संहिता खारेज भएन भने, राज संस्था पुनर्स्थापना भएन भने, हिन्दुत्व पुनर्स्थापना भएन भने यो देश रहँदैन दाजुभाइ दिदीबहिनी। त्यति गरिसकेपछि कसैलाई कुनै पार्टीमा लाग्न मन लाग्छ लाग्नुहोस्। यो देशको संविधान नै सबैभन्दा मूल जड हो बिग्रिने कुराको। जबसम्म हामीले यो संविधान फेर्दैनौँ या संविधानमा चित्त बुझ्दो हैसियतको सुधार गर्दैनौँ वा सुधार पनि हुँदैन, फेर्दा पनि फेरिन्न भने हामीले बाध्य भएर यो संविधान च्याप्नु पर्ने स्थिति हुन्छ। यो संविधान नेपालीको संविधान होइन, 1 2 3 होइन। यो संविधान नेपालीले बनाएकै होइन। यो संविधानले नेपाली माटो चिन्दैन। यो न संविधानले नेपालको संस्कृति मूल्य मान्यता केही पनि चिन्दैन। सबै थरीको फुलबारी साझा फुलबारीलाई जुदाउने, फुटाउने, मास्ने ऊ जमानामा बेलायतीले डिभाइड एन्ड रुल, फुटाउ र राज्य गर भन्ने लिएको सिद्धान्त यो संविधानले बोकेको छ। राजाले सम्पत्ति लुट्या छ, स्विस ब्याङ्कमा राखेको छ, लिएर आउँछ भइहालेन, कसले नल्याऊ भने। राजा रानीको स्विस ब्याङ्कमा कति पैसा छ नेपाली जनता हेर्नलाई कुरेर बसेका थिए बाबा। 25 वर्ष 30 वर्ष भयो, खै त्यो पैसा। आज पनि बरु हालसाल एउटा समाचार आएको छ, 1 वर्षमा कति खर्बको दोब्बर भएछ अरे पैसा। त्यो पैसा कसको? राजाको हो, रानीको हो या माओवादीको हो? कसको हो यो पैसा? यसको हिसाब पनि नबुझाइ सुख नपाउलास्, याद गर। हिसाब नबुझाएर सुख पाइँदैन। यो माओवादीलाई मात्रै लागू हुने कुरा होइन, सबैलाई लागू हुन्छ, सबैलाई लागू हुन्छ। राजनीतिमा विशेष गरी यस्तो हिसाब झन् नबुझाइ सुखै छैन। तल 3 घण्टा 4 घण्टा ओह्रालो ओर्लेर 1 पाथी मकै पिनेर लिएर आएको पिठो आधा रातमा लुटेर खाएर बच्चा भोलि भोकै पार्यो माओवादीले। कसको अधिनायकत्वको निमित्त यो व्यवस्थाको परिवर्तन भयो? आज 31 वर्ष भयो यो परिवर्तन भएको। 30 वर्षको पञ्चायतले यसो गर्यो उसो गरेको कथा सुन्दा सुन्दा हामी थाकिसकेका छौँ। मनमोहन अधिकारीले के भन्नुभयो? हामी कम्युनिस्टहरू धर्म पनि मान्दैनौँ, राजा पनि मान्दैनौँ, तर हाम्रो देशको वस्तुस्थितिलाई ध्यानमा राख्ने हो भने, हाम्रो भू राजनीतिलाई ध्यानमा राख्ने हो भने हाललाई राजा नभएर देश चल्दैन। यो मनमोहन अधिकारीले भने। यी एमालेका नेतालाई यति पनि थाहा छैन। त्यो भए पनि हुन्छ, विष्णु राजा भए पनि हुन्छ भन्यो केशरबहादुरले भनेर चाकडी गरेछन् एक थरी राजावादीले। यो राजा ल्याउने काममा बाधक राजावादीहरू नै छ, याद गर्नु। काङ्ग्रेसको त यति राम्रो कुरा छ, भर्खर सुन्नुभयो होला नि। काङ्ग्रेसको नेताको कुरा सुन्नुभयो होला नि। म यही सभाबाट कम्युनिस्टको नेताहरूलाई भन्न चाहन्छु, कोही पनि आज इमान्दार कम्युनिस्ट नेता छ यो देशमा भने एमालेका सम्पूर्ण नेतागणले यदि उनीहरू मदन भण्डारीलाई इमान्दारीपूर्वक मान्दछन् भने, मदन भण्डारी पथै निर्माण गरेका हुन् भने, मदन भण्डारीले त प्रत्यक्ष चुनावमा भाग लिने हो भने राजा सिर्पेस फुकालेर आऊ, होइन भने राजा मान्न हामीलाई आपत्ति छैन भनेको कुरा यो एमालेहरूले सम्झेको छैन। यो एमाले जतिको बेइमान पार्टी अर्को छैन। आफ्नै नेताले भनेको कुराको गद्दारी गर्ने कार्यकर्ता कस्तो हुन्छ? 83 जना टिके सांसद माओवादीका, यी 2 थरी टिकेले आधा रातमा आजबाट राजा छैन भन्दै, आधा रातमा आजबाट धर्म छैन भन्दै, आधा रातमा आजबाट देश अब संहितामा गयो भने के हो? अलिकति ओहो जनताले भन्यो अर्को थरीले ढङ्ग ठगाएको छ, को जनता यो भन्ने जनता?
श्रावणको महिना भगवान पशुपतिनाथलाई प्यारो महिना। बिहानदेखि बेलुका पानी पर्या भए पनि हामीले केही भन्न नसक्ने महिना। त्यस्तो बेलामा आज भगवानको समेत जुन आशीर्वाद भएको छ, मलाई त्यो बाटो सिकाइदिने सुरक्षाको खरसाबलाई धन्यवाद दिँदै भगवानप्रति आसक्ति व्यक्त गर्न चाहन्छु। धन्यवाद। अघि मलाई अलिकति दुःख पनि लागेको छ। मभन्दा अगाडि बोल्ने साथीहरूलाई चाँडो गर्नुहोस् भनेर मैले पछाडिबाट अलिकति पुच्छर निमथेँ। पानी हाल्न परिहाल्ला र म बोल्न नपाउला भने। अहिले त घाम लागेर फसाद भयो। भाग्यमानीको भूतै कमारो भने यही। देशभरिका साथीहरू बाटोमा अड्किनु भएको छ। साथीहरू कहीँ बाटोको कारणले अड्किनु भएको छ, कहीँ पहिरोको कारणले अड्किनु भएको छ, कहीँ पानीको कारणले अड्किनु भएको छ, कहीँ चाहिँ कुरा नबुझेर सुरक्षाकर्मी साथीहरूले अहिले काठमाडौँ नजाऊ भनेर पनि अड्काइदिनु भएको छ। मैले उहाँहरूलाई ल्याउनका निमित्त जबरजस्ती गरिनँ। त्यही बसेर यो दुईटा टेलिभिजनले लाइभ गरिदिएको छ, हेर्नुहोस् भनेर भने। हाम्रो यो सभाका विरुद्धका लागि कहिलेकाहीँ हाम्रो उखान छ नि, मालिकको नाकमा बसेको झिङ्गा थपाउँदा मालिककै नाक काट्नेहरू। हिजो बेलुका तपाईँहरू फेसबुक चलाउने मान्छेहरूले लाखौँ लाखले फेसबुक हेर्नुभयो होला। त्यहाँ एउटा टिकटक आएको छ। त्यो टिकटकमा के आएको छ भने संसदले राजा चुन्नुपर्छ, अनि त्यो राजा विष्ट भए पनि हुन्छ, कार्की भए पनि हुन्छ, श्रेष्ठ भए पनि हुन्छ भनेको छ केशर बहादुरले। अनि अर्को एउटा राजभक्तले ओहो कहाँ हुन्छ पृथ्वीनारायण शाहको वंशले राजा हुनुपर्छ भनेर राजालाई चाकडी गरेर नाक काटेको छ। तपाईँहरूले हेर्नुभएको हो। आजभन्दा 8 वर्ष अघि यो राप्रपा नामका विभिन्न पार्टीहरू खुलेको बेला एउटा पार्टीको घोषणा पत्रमा राजा संसदले चुन्नुपर्छ भनेर भनेको। म बीबीसीको अन्तर्वार्तामा सीपी मैनाली जीसँग बहस गर्न बसेको, एउटा पार्टीले त यसो भनेको छ भनेर मैले भनेको। अनि त्यो बीबीसीको मान्छेले मलाई जिस्काएर त्यसैले विष्ट भए पनि हुन्छ, कार्की भए पनि हुन्छ भनेर सोध्नु भएको। मैले हो हुन्छ भनेको। त्यसलाई टाउको पनि काटेर पुच्छर पनि काटेर बिचको त्यो जो भए पनि हुन्छ, विष्ट राजा भए पनि हुन्छ भन्यो केशर बहादुरले भनेर चाकडी गरेछन् एक थरी राजावादीले। यो राजा ल्याउने काममा बाधक राजावादीहरू नै छ, याद गर्नु। काङ्ग्रेसको त यति राम्रो कुरा छ, भर्खर सुन्नुभयो होला नि। काङ्ग्रेसको नेताको कुरा सुन्नुभयो होला नि। म यही सभाबाट कम्युनिस्टको नेताहरूलाई भन्न चाहन्छु, कोही पनि आज इमान्दार कम्युनिस्ट नेता छ यो देशमा भने एमालेका सम्पूर्ण नेतागणलाई यदि उनीहरू मदन भण्डारीलाई इमान्दारीपूर्वक मान्दछन् भने, मदन भण्डारी पथै निर्माण गरेका हुन् भने, मदन भण्डारीले त प्रत्यक्ष चुनावमा भाग लिने हो भने राजा सिर्पेस फुकालेर आऊ, होइन भने राजा मान्न हामीलाई आपत्ति छैन भनेको कुरा यो एमालेहरूले सम्झेको छैन। त्यो एमाले जतिको बेइमान पार्टी अर्को छैन। आफ्नै नेताले भनेको कुराको गद्दारी गर्ने कार्यकर्ता कस्तो हुन्छ? अहिलेको एमाले भने त्यस्ता कार्यकर्ताको जमात। नेपालको राजनीतिमा
स्टेट्सम्यान राजनेताको दर्जा पाएको मनमोहन अधिकारीले के भन्नुभयो? हामी कम्युनिस्टहरू धर्म पनि मान्दैनौँ, राजा पनि मान्दैनौँ, तर हाम्रो देशको वस्तुस्थितिलाई ध्यानमा राख्ने हो भने, हाम्रो भू राजनीतिलाई ध्यानमा राख्ने हो भने हाललाई राजा नभएर देश चल्दैन। यो मनमोहन अधिकारीले भने। यी एमालेका नेतालाई यति पनि थाहा छैन। एमाले हुँ भन्नेहरूले कमसे कम लाज त जोगाउनुहोस्। ऊ कहिलेकाहीँ मैले त जिस्काउने गर्छु। मेरो परम मित्र विपिन कोइरालाजी, नेपालको राजनीतिमा एउटा दुर्भाग्य कस्तो भयो उहाँको र मेरो बिचमा भने, म शिक्षा मन्त्री भएँ, उहाँ जेलमा हुनुहुन्छ। म शिक्षा मन्त्री भएर जाँच लिने, उहाँ जेलमा बसेर जेल बसा जति सबैको लेखिदिने एक्लै। अनि कृष्णप्रसाद भट्टराईजीले यो विपिन भनेको भाइस चान्सलर अफ द जेल युनिभर्सिटी भनेर जिस्काउनुहुन्थ्यो। अर्थात् जेल विश्वविद्यालयको चान्सलर हो यो भनेर जिस्काउनुहुन्थ्यो। मैले यो बारम्बार अन्तर्वार्तामा भन्ने गरेको छु, तपाईँहरूले सुन्नुभएको होला। तर आज संयोग पऱ्यो म उहाँ अगाडि नै भएको हुनाले मैले त्यो अन्तर्वार्तामा त नाम लिएको थिइनँ। आज मैले यो भने त्यसरी लेखिदिएको जाँचको कापी लेखिदिएको मान्छे मध्येको एउटा प्रमुख मान्छे यो देशको प्रधानमन्त्री भएको छ। हिजो याद गर्नुहोस् कुन हैसियतको र योग्यताको मान्छे छ तिनी हामीलाई थाहा छ। जाँच लिने मन्त्री मै हुँ, भाइस चान्सलर अफ द जेल युनिभर्सिटी यही हुनुहुन्छ। प्रधानमन्त्री भएको एक दिनमा भोलिपल्ट पहिलो काम यो देशको सरकारले के गर्यो? 1.5 वर्षदेखि अदालतले नदेखेको नचिनेको मान्छे सभा समारोहमा जहाँसुकै उपस्थित भइरहेको अदालतले चाहिँ नभेट्टाएको, हाम्रो पुलिस प्रशासनले पनि नभेट्टाएको मान्छे शेरबहादुर प्रधानमन्त्री भएको साँझमा तयार गरेर भोलिपल्ट बिहान 10 बजे आफै अदालतमा हाजिर भएर लामो बयान उही दिन सकेर अदालत उही दिनमा बसेर त्यो बसेको अदालतले छुन्छेक बहस उही दिनमा सकेर 10 लाख जरिवाना धरौटी उही दिनमा राखेर फेरि अदालत बसेर दिसाफ गरेर उहाँलाई रिहा गरेको पहिलो काम यो देउवा सरकार। अब कहाँ भ्रष्टाचारीलाई कारबाहीको माग गरेर हिँड्यो? हामीले अघि नै नारा लाउँदै आयौँ, भ्रष्टाचारीलाई कारबाही गर। देउवा भएको भए के भन्नुहुन्थ्यो? म ज्यान गए पनि गर्दिनँ। प्रधानमन्त्री भएको पहिलो काम, 1 नम्बरको काम यो देशमा हिजो भएको कुरा तपाईहरुले याद गर्नुभयो कि भएन? अनि त्यस पछाडि क्याबिनेट बसेर अनि कोभिडलाई औषधि किन्ने काम ल गरेको यही। हेर्नुहोस्, म आज जुन घरको भित्तामा बसेर तपाईहरुतिर फर्केर कुरा गरिराखेको छु, जीवित देवीको देवता स्थान हो यो। पृथ्वीनारायण शाहले काठमाडौँ आएपछि सबैभन्दा पहिलो काम यिनी जीवित देवता को हातबाट 5 औँलाले टीका लगाएपछि अनि राज्यको थप विस्तारको काम सुरु गरे। यो देशको संस्कार र संस्कृतिका लागि यो राज संस्थाले यहाँ भन्दा ठुलो काम अर्को गरेको छैन। हरेक राजाले यो पर्वको दिनमा, इन्द्र जात्राको दिनमा आजसम्म चाहे राजगद्दीबाट हटाएको किन नहोस्, राजा ज्ञानेन्द्रले समेत
इन्द्र जात्राको दिनमा जीवित देवीको हातबाट टीका लाउन छोडेको छैन। संस्कृति जोगाउने भनेको यसरी हो। यो दरबार जो बनेको छ यो पृथ्वीनारायण शाहको स्टाइलको दरबार होइन, यो काठमाडौँको स्टाइलको दरबार। आफ्नो देशको संस्कृतिलाई जोगाउनु, आफ्नो देशको संस्कृतिको मूल्य मान्यता राख्नु भनेर पृथ्वीनारायण शाहले दिव्य उपदेशमा लेखेका कुरा यही। यहाँ आएर गोर्खाको घर बनाएको भए के पनि हुन्थ्यो होला त्यति बेला, तर यहाँ आएर नेवारी संस्कृतिकै भवन बनाएको पृथ्वीनारायण शाहले। हेर्नुहोस्, आज आफ्नो देशको संस्कृति मूल्य मान्यता भत्काउनको निमित्त भएको कुरालाई मास्ने, बिगार्ने, नाच्ने, पड्काउने, काट्ने, मार्ने, सत्यानाश गर्नेको नाम राजनीति बनाएर 250 वर्ष अगाडि युरोपमा तपाईँको चाहिँ औद्योगिक क्रान्ति हुँदाखेरि उद्योगपतिले मजदुरलाई शोषण गरे भनेर यस्तो उद्योग पनि मास्नुपर्छ, संसारको राज्य पनि मास्नुपर्छ, वेदरिङ अवे अफ स्टेट भन्छ त्यसलाई, त्यो पनि मास्नुपर्छ भनेर एउटा अँध्यारो बिजुली नभएको कोठामा 7 पेजको दास क्यापिटल लेखेको कार्ल मार्क्स भन्ने मान्छेले त्यो पढ्या भरमा भएको कुरा मास्नुपर्छ, अर्को कुरा ल्याउनुपर्छ, अर्को कुरा स्वतः आउँछ भनेर गाउँ गाउँमा दुःखले बनाएको झोलुङ्गे पुल काटिदियो माओवादीले। झोलुङ्गे पुल काटेपछि मोटर जाने पुल बनाए भए त राम्रै हुन्थ्यो। गाउँ गाउँको स्वास्थ्य चौकी पड्कायो माओवादीले। स्वास्थ्य चौकी पड्काएपछि ठुलो अस्पताल बनाए भए त राम्रै हुन्थ्यो। मान्छेको खराबाली तल 3 घण्टा 4 घण्टा ओह्रालो ओर्लेर एक पाथी मकै पिनेर लिएर आएको पिठो आधा रातमा लुटेर खाएर बच्चा भोलि भोकै पार्यो माओवादीले। कसको अधिनायकत्वको निमित्त यो व्यवस्थाको परिवर्तन भयो। आज 31 वर्ष भयो यो परिवर्तन भएको। 30 वर्षको पञ्चायतले यसो गर्यो उसो गरेको कथा सुन्दा सुन्दा हामी थाकिसकेका छौँ। आज 31 वर्षको शासनले के लिएर आयो? मैले हिजो छाडी अस्ति मात्रै एउटा यो पत्रकार भाइलाई अन्तर्वार्ता दिए। मेरो घर अगाडि एउटा छिटो बस्छ, कुल्ली काम गर्छ त्यो भाइ। माओवादी कालमा बर्दियाबाट 1 बोरा पैसा लुटेको पैसा बोकेर मास्तिर 7 दिन हिँडेर गएको रहेछ। त्यो पैसाको बोरा बोकेर ढाडभरि फोका उठेर घाइतेर घाउ भएको रहेछ उसको। मलाई आएर यी दाइ मेरो ढाड हेर्नुहोस् त, पैसा बोकेर मेरो घाउ भएको पैसा मैले कसलाई दिएँ? त्यो पैसा लिने कहाँ 7 तले 7 स्टार 5 स्टारमा पुग्यो। मेरो हालत झाका थिए। ऊ अहिले बाल्ला चालेर सिमेन्टी बोकेर बसिरहेछ बिचरा, मेरो घरको छेउमा छ। माओवादीको पैसा बोक्ने मान्छे। यतिसम्मको अन्याय अत्याचार र लुटेर तपाईँ हामी सबैलाई थाहा छ देशमा 96 वटा बैंक लुटिएको छ। अबलाई आनन्द भयो भन्नलाई बैंक लुटिया छ भनेर। बैंक लुट्यो भने के? तपाईले मेहनत गरेर, तपाईले परिश्रम गरेर, तपाईका भाइ छोराले कहाँ 50 डिग्रीको गर्मीमा कमाएर पठाएको राखेका पैसा लुट्या होइन भने त्यो पैसा कहाँबाट आएको छ? त्यसको हिसाब चाहिँदैन? त्यसको हिसाब बुझाउनु पर्दैन? राष्ट्रिय शक्ति नेपालले यो 96 वटा लुटिएको बैंकको हिसाब लिएरै छोड्छ। याद गर्नु, उनीहरूले भन्थे नि राजाले सम्पत्ति लुटिया छ, स्विस बैंकमा राखेको छ, लिएर आउ त भइहाल्यो नि, कसले नल्याऊ भने। राजा रानीको स्विस बैंकमा कति पैसा छ? नेपाली जनता हेर्नलाई कुरेर बसेका थिए बाबा। 25 वर्ष 30 वर्ष भयो, खोइ त्यो पैसा। आज पनि बरु हालसाल एउटा समाचार आएको छ, 1 वर्षमा कति खर्बको दोब्बर भएछ अरे पैसा। त्यो पैसा कसको?
राजाको हो, रानीको हो या माओवादीको हो? कसको हो यो पैसा? यसको हिसाब पनि नबुझाइ सुख नपाउला। याद गर, हिसाब नबुझाएर सुख पाइँदैन। यो माओवादीलाई मात्रै लागू हुने कुरा होइन, सबैलाई लागू हुन्छ, सबैलाई लागू हुन्छ। राजनीतिमा विशेष गरी यस्तो हिसाब झन् नबुझाइ सुखै छैन। हिसाब बुझाउँदा बुझाउँदा यो देशमा त कानुन त्यसो भएर हटाएको हो कि क्या हो? झुन्ड्याउने कानुन आजभोलि चर्चा चलेको छ। फाँसी दिने कानुन फेरि ल्याउनु पर्छ भनेर मैले चाहिँ लिडको लाउने भनेको छु। बारी जोतेपछि डल्ला डुल्ली हुन्छ, त्यो डल्लामाथि मकै रोपेर पनि फल्दैन, कोदो रोपेर पनि फल्दैन, धान रोप्ने त कुरै भएन। हलो जोतिसकेपछि एकपटक त्यो गरुङको काठ तेर्स्याएर गोरुलाई बेसरी पुछारी नमाठेर दौडाएर त्यो डल्ला फोरेपछि मात्रै अनि बल्ल रोप्न पाइन्छ। अब सरकार आएको छ यी 1.5 वर्षमा, आएकै दिनमा यस्तो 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 क्रान्तिकारी काम गर्ने सरकार। मैले अघि नै भनिहालेँ, यस्तो सरकारले भ्रष्टाचार अन्त गर्छ भनेर कोही पत्याउँछ? यस्तो सरकारले अझ धम्की लाएर गफ गर्छ। हिजो मैले त्यो फेसबुकमा हेरेँ, लु हामी आन्दोलनकारीलाई साह्रै हेपे बा, हामी यति यस्तो विधि हेप्ने हो देखा जाएगा भनेर धम्की लागेको छ एकजना सोनाम धन्यबहादुरले। यो कसलाई धम्की लागेको होला? कसलाई धम्की लागेको होला? लुच्चा लफङ्गालाई होला? बहादुर त यस्तो धम्कीबाट तर्सिँदैन, कोही बहादुर यस्तो धम्कीबाट तर्सिँदैन। काठमाडौँका जनताले अब खोल्न पर्यो आँखा। मैले एकपटक खानकोटको आमसभामा भने, त्यो चाहिँ नि बडो भाइरल भएको छ। झी नेवार त मेपिन्सा न्याठी यासा मालका ढाइपी, यो भने बुझ्नुभयो? हामी नेवारहरू कस्ता भने जसले जे गरे नि भइगयो भइगयो भन्छ नि, भइगयो भन्दा भन्दा यस्तो सत्यानाश भइसक्यो। अब उपरान्त भइगयो नभन्नुहोस्, काठमाडौँका गुठियार उठ्या जस्तो गरी उठ्नुहोस्। काठमाडौँका इन्द्रजात्रामाथि हमला गरे बेला काउवा भनेर त्यो नोल बोकेर सडकमा दौड्या जस्तो गरी दौडाउनुहोस्। यिनीहरू भोलिदेखि जहाँबाट आएको हुन् ती भागेर जान्छ। हेप्दा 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 अति भयो यो हेपाई, अति भयो यो हेपाई। त्यसो भएको हुनाले हामी सबै यो विचार मिल्ने मान्छेहरू, राष्ट्रिय शक्ति नेपाल पार्टी होइन, म दोहोऱ्याएर भन्दैछु, यो पार्टी होइन। कुनै पार्टीको पछाडि अर्को पार्टी किन लाग्ने? यो अभियान हो। जबसम्म यो देशमा संवैधानिक राज संस्था स्थापना हुँदैन, जबसम्म यो देशको पहिचान सनातन पहिचान कायम हुँदैन, पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ। इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई अझ राम्ररी हेर्नुपर्छ। तर त्यो हेर्ने काम जात र भाषा र जमिन बाँडेर गर्ने होइन। संहिता खारेज भएन भने, राज संस्था पुनर्स्थापना भएन भने, हिन्दुत्व पुनर्स्थापना भएन भने यो देश रहँदैन दाजुभाइ दिदीभाइ। त्यति गरिसकेपछि कसैलाई कुनै पार्टीमा लाग्न मन लाग्छ लाग्नुहोस्। गाउँ गाउँमा उहिले पञ्चायत ढल्या बेलामा रमाइलो भएन? रामबहादुर गाउँको काङ्ग्रेस भएपछि श्यामबहादुर दौडेर एमाले कता छ खोज्दै हिँड्यो, आफै त बोलाउनै परेन। आफ्नो दुश्मन काङ्ग्रेस भएपछि त अर्को दुश्मन कम्युनिस्ट हुनै परेन। अथवा कृष्णबहादुर कम्युनिस्ट भएपछि हरिबहादुर काङ्ग्रेस खोज्न हिँडिहाल्यो। त्यो काङ्ग्रेसले काङ्ग्रेस बनाएर, कम्युनिस्टले कम्युनिस्ट बनाएर भएको हो र? गाउँ गाउँको वडाको जो दुश्मनी हुन्छ त्यही दुश्मनीले स्वतः ल्याएको। देशभरि आजको दिन वरिष्ठहरूसँग, विद्वानहरूसँग सल्लाह गरेर विभिन्न तर्कहरू आएको छ।
सेना अघि आउनु पर्यो भन्ने तर्क पनि छ, महाराज नै अगाडि सर्नु पर्यो अब त भन्ने तर्क पनि छ। त्यो अन्तिम विकल्प हो, त्यो उपाय केही नलागेपछि गर्ने काम हो। एकपटक जनता आफैले कोसिस गरी हेरौँ न भन्ने तर्क पनि छ। त्यो तर्कमा हाम्रो लाग्यो, हामी लागेका छौँ, त्यति हो कुरा फरक। हामी लागेर हुँदैन, केही तातोपानी लाग्नेवाला छैन, कसैले कसैलाई यहाँ पत्याउनेवाला छैन भने त्यो आउनुपर्ने कुरो त आइहाल्छ नि, हामीले बोलाएर मात्रै आउने हो र, त्यो त स्वतः आउँछ। त्यसो भएको हुनाले अब समय घड्किसक्यो। म तपाईँहरूसँग लामो समय कुरा गर्न चाहन्थे। यो देशको संविधान नै सबैभन्दा मूल जड हो बिग्रिने कुराको। जबसम्म हामीले यो संविधान फेर्दैनौँ या संविधानमा चित्त बुझ्दो हैसियतको सुधार गर्दैनौँ वा सुधार पनि हुँदैन, फेर्दा पनि फेरिन्न भने हामीले बाध्य भएर यो संविधान च्याप्नु पर्ने स्थिति हुन्छ। यो संविधान नेपालीको संविधान होइन, 1 2 3 होइन। यो संविधान नेपालीले बनाएकै होइन। यो संविधानले नेपाली माटो चिन्दैन। यो न संविधानले नेपालको संस्कृति, मूल्य, मान्यता केही पनि चिन्दैन। सबै थरीको फुलबारी, साझा फुलबारीलाई जुदाउने, फुटाउने, मास्ने ऊ जमानामा बेलायतीले डिभाइड एन्ड रुल, फुटाउ र राज्य गर भन्ने लिएको सिद्धान्त यो संविधानले बोकेको छ। हिजोको दिनमा मान्छेमा तलमाथि थियो होला, छुवाछुत भयो होला, तर आज कानुनले कसैले कसैलाई छुवाछुतको पीडाबाट व्यवहार गर्न पाइँदैन। समाजमा यो रोग अझै बाँकी छ, तर यो रोग सबैभन्दा बढ्ता माओवादीमा बाँकी छ। केही समय अगाडि 6-8 महिना कति भयो कुन्नी सुदूरपश्चिमको एउटा दूर गाउँमा एउटा केटा र केटीको माया बसेछ, बिहा गर्ने सल्लाह गरेछन्। केटोले म लिन आउँछु भनेछ, केटा र केटी जान तयार भयो बेला गाउँलेले त तल्लो र त माथिल्लो, त छुनु हुने र त नहुने भनेर खोलामा डुबाएर मारेको हो कि होइन? तपाईँ त्यो कुन गाउँ हो र कुन नेताले गर्यो एकताली फेरि हेर्नुहोस्। म अहिले यहाँभन्दा बढ्ता भन्न चाहन्छु। त्यसै त्यो सार्गले लगाउन राजा महेन्द्रले त छुवाछुत अन्त्य गरेर कानुन बनाएको देश हो। समाजमा सबै स्थिति मिलिसक्यो। मैले भने होइन, कुन जमानादेखि यस्तो किसिमको नचाहिँदो चाहिँ व्यवहार भएको छ त्यो आफ्नो ठाउँमा छ, त्यसलाई हटाउनु पर्छ, त्यो मान्नु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। तर आजको दिनसम्म पनि भन्ने एउटा गर्ने अर्को। बिचरा म त जन्मदाता मध्येको राप्रपाको हालत हेर्नुहोस् न, भन्ने एउटा गर्ने एउटाले गर्दा तपाईँ हाम्रै मेहनतले 25 सिट बनाएको पार्टी अहिले शून्यमा झरेर खतम भयो। भन्ने र गर्ने एउटै चिज भएको भए जनताले यो यसरी साथ दिन्छ। आज 10,000 मान्छे जो हिँड्यो हो, मेरो केही लेनदेन छ, म कुन पार्टीको अध्यक्ष हुँ। यसले चाहिँ इमान छोड्दैन, यसले भन्ने र गर्ने कुरामा फरक गर्दैन, बोलेको कुरा र भनेको कुरामा फरक हुन्न भन्ने विश्वासले नआउनुभयो तपाईँहरू सबै। आज यो विश्वास सबले गुमाए। राष्ट्रिय शक्ति नेपालको तर्फबाट म तपाईँहरूलाई यो पुनः एकताली वचन दिन चाहन्छु। राष्ट्रियताको नामका लागि यहाँ एउटा सानो सानो कुरालाई लिएर मान्छेको आलोचना गर्ने कुरा भइरहेछ। समस्या देशको हो। जुन बेला यो एमसीसी को कुरा भयो, सबैभन्दा पहिले यो राष्ट्रमाथिको गद्दारी हो है भनेर वक्तव्य दिने मान्छे मै हुँ। आज 2-4 जना छौकाले फेरि एमसीसी को बारे त केशर बहादुर बोल्दैन भन्न थालेछ। जो छौकाले जे चाहिएको छ म बिहानदेखि बेलुका त्यही बोलेर हिँड्ने मेरो काम होइन। एमसीसीले देशको भलो गर्दैन, एमसीसी हामी मान्दैन। मैले यति भने योभन्दा लामो कुरा यसबारेमा जान्ने इच्छा छ कसैलाई, हाम्रो वक्तव्य हेर्नुहोस्, हाम्रो चाहिँ अभियानका चाहिँ क्रियाकल्प हेर्नुहोस्। यो एमसीसी का कुरा होस् अथवा अरू कुनै पनि
विषयका कुरा हुन्। राष्ट्रको स्वार्थमा नभएको कुरा, कसैले गरिदिएर कसैले भनिदिएर हुने कुरा, राजनीतिक व्यवस्थाको शक्तिको सन्तुलन सत्यानाश भयो। अघि पूर्ववक्ता साथीले, शिरीषजीले, हाम्रो चाहिँ गेवालीजीले र कोइरालाजीले विस्तृत व्याख्या गरिसक्नु भएको छ। हेर्नुहोस्, हुँदा हुँदा बेइज्जतीको नाम यस्तो, यो कतै यो अहिलेको यो हाम्रो प्रधान न्यायाधीशजी अब सबै टिके प्रधानमन्त्री बनाउने चलन आएको बेलामा त्यो टिका आफैलाई लगाइदिए भने भइहाल्थ्यो। ल जा जे भयो भयो, प्रधान न्यायाधीश नै प्रधानमन्त्री भए जा भनेर भनिदिए भए हामी हो भनिदिन्थ्यौँ। अब प्रधानमन्त्रीकै बेइज्जती हुने गरी उहाँले यस्तो काम गरिदिनु भयो। ख्याल गर्नुहोस्, प्रजातन्त्रको नाम लिने, जनतन्त्रको नाम लिने, के हो अर्को के तन्त्र भन्छ त्यो सबैको नाम लिने, अन्तमा राजै नभइकन नहुने र राजाले पुनर्स्थापना गरिदिया। 5 वर्ष अगाडि नै अवधि सकिएर घर बसेका लफङ्गा जतिलाई फेरि संसद, रित्तै संसद बनाइदिएर टिके संसद बनाइदिए बापत 17,000 मान्छे मारेर, लाखौँ लाख मान्छे घरबार विहीन भएर, अघि मैले भने जस्तो 96वटा ब्याङ्क लुटेर व्यक्तिका खडाबालीहरू समेत लुटेर खाएर, त्यसो गरे बापत 83 जना टिके सांसद माओवादीका। यी 2 थरी टिकेले आधा रातमा आजबाट राजा छैन भन्ने, आधा रातमा आजबाट धर्म छैन भन्ने, आधा रातमा आजबाट देश अब संहितामा गयो भने के हो? अलिकति ओहो जनताले भन्यो अर्को थरीले ढङ ठगाइ छ। को जनता यो भन्ने जनता? कुनै विधि विधान छ यसमा? 83 जना टिके सांसद र अवधि सकेर घर बसेको सांसदलाई जोड दिएर संविधान संसद पुनर्स्थापना गरिदिएर त्यही स्थापना गरिहाले, राजा गयो, धर्म गयो, यो गयो भने आफ्नो अवधिभरि गफ गरेर खाएर त्यो त कमसेकम राजाले स्थापना गरिदिया। त्यस पछाडिको संविधान सभा कसले स्थापना गरिदिया? हामीले काम गरेनौँ, ठगेर खायौँ, अब अर्को एक टर्म हामी आफै सांसदलाई तपाईँले भोटै दिनु परेन। यसो भएको होइन देशमा। अर्को एकपटक फेरि आफैलाई घोषणा गरेर सांसद बनाएर अनि फेरि त्यसले 10वटा अर्को निर्णय गरे बापत जनताले गर्यो भने कहाँ छ जनता? यो गर्ने जनता। तेस्रो पटकमा मात्रै संविधान सभाको चुनाव भयो। 10 वर्षको अवधि त्यसरी गयो। अब प्रतिनिधि नभइकन जोर जबरजस्तीले बन्दुक देखाएर, पिटेर, मारेर, श्रीमतीलाई अगाडि राखेर श्रीमानलाई रुखमा झुन्डाएर कुटेर मारेर, खाल्टो खनेर जिउ जति सबै पुरेर टाउकोमा भकुन्डो खेलेर मार्ने जस्ता त्यो कुनै लडाइँ हो? लडाइँमा त्यस्तो हुन्छ? श्राद्ध गर्न बसेको मान्छेलाई उठाएर लगेर त्यो लडाइँ हो? लडाइँमा मान्छे हानाहानमा को मर्यो को बाँच्यो एउटा अर्को कुरा। आधा रातमा झुक्क्याएर घर घरमा गएर नाबालक केटाकेटीहरूलाई बोकेर हिँडेर 6 क्लास 7 क्लास पढेका स्कुलका लाखौँ लाख विद्यार्थीलाई बन्दुक बोकाएर 2 वर्ष 4 वर्ष डाँडा काँडा कुदाएर फर्केर न 6 क्लासबाट 7 क्लासमा जानु, न 7 क्लासबाट 8 क्लासमा जानु। उमेरले आज 40-45 को भइसक्यो। आजको दिनको नेपालको जनसङ्ख्या, आजको दिन 40 लाख भन्दा बढ्ता जनसङ्ख्या जो 35-40-45 को उमेरको भएको छ, 7 क्लास पढेको, 8 क्लास पढेको, स्कुलबाट भागेको, माटो छुन जानेको छैन, हातमा सिप छैन, लुट्न र लुटाउन मात्रै जानेको छ। एक थरी इमान्दारले मेहनत गरेर विदेश गए, कति बिचरा बाकसमा फर्केर आए, 50 डिग्रीको गर्मीमा यहाँ श्रीमान श्रीमती आमा बाउ पाल्नको निमित्त पैसा पठाएर कति दिन देश गरे। मान्छे बेच्ने देश
देश हुँदैन दाजुभाइ दिदीबहिनी। त्यो मौका मान्छेको खुसीले आफूले गर्ने कुरा अर्को हो। जुन देशको राज्य व्यवस्थाले देशको योग्यता र क्षमता भएको मान्छे बेचेर खान्छ त्यो देश कहिले उँभो लाग्दैन। आजको देशको गति यो। त्यसो भएको हुनाले एउटा मात्रै समस्याको कुरा गरेर एउटा मात्रै समाधानको कुरा गरेर पनि साध्य छैन। पहिले यो हरामहरूलाई हटाउनु पर्यो। यो हराम दोहोरेर नआउने उपाय गर्नु पर्यो। राजा ल्याइसकेपछि राजा बसिसकेपछि हरामको आधा हरामको उसै दोलो काट्यो। आधा हराम जो न्यु खोज्नेवाला छन् त्यसमा तपाईँ हामी मिलेर लेडको लाउँला के भएको छ। सच्चिन त जसले पनि पाइन्छ, सच्चिन त जसले पनि पाइन्छ। त्यसो भएको हुनाले अब नेपाली जनता, देशका कुना काप्चाका जनता थाकेर हैरान भइसके। लौ न कोही आइदिए हुन्थ्यो, लौ न कसैले गरिदिए हुन्थ्यो, लौ न बरु सेनै आओस्, लौ न राजै सडकमा आओस् भनेर मान्छे बोलिराखेको, भनिराखेको, कराइराखेका कारण त्यसो भएर अब तपाईँ हामी सबै यसरी नै आज जस्तै मलाई लाग्छ माइती घर मण्डलमा एकछिन जम्मा भएर एभरेस्ट होटलको अगाडि कराउनु भन्दा काठमाडौँको मुटुबाटै हिँडेर काठमाडौँकै दाजुभाइहरूको साथ लिएर यो परिवर्तनमा सहभागी गराउनु पाए हुन्थ्यो भन्ने जो हामीलाई आश लागेको थियो त्यो आज पुरा भएको छ। त्यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज देशवासीले पनि थाहा पाए हामीले बाहिरबाट गरेर के हुन्छ। काठमाडौँवासी उठ्दैन, बाहिर गऱ्यो काठमाडौँको मान्छे के गर्दैन। अझ ललितपुरलाई त कतिसम्म दोष छ भने ऊ बेलाको आन्दोलनमा कसले बुद्धि झिक्यो त्यो मलाई थाहा छैन। हेपेर, अब महिला दिदीबहिनीलाई हेप्नु राम्रो कुरा होइन, तर हेपेर काठमाडौँकाले, भक्तपुरकाले, ललितपुरकालाई चुरा र धागो उपहार गरे रे भने तिम्रो मान्छे होइनौ, ताकत नभएका आइबे हौ भनेर हेपे। पाटन ढोकाको त्यो ढोका छिर्ने बित्तिकै हाम्रो गेवालीजीको घर नजिकै एउटा मन्दिर छ गणेशको। त्यो गणेशको मन्दिरमा घन्टी बजाएपछि उहाँ च्यासलको मन्दिरमा पनि घन्टी बज्ने बनाए। एक पछि अर्को एक घन्टी, अर्को घन्टी, अर्को घन्टी गर्दै पाटन उठेको 2 दिनमा चट। अब काठमाडौँ र पाटन मिलेर हामी 1.5 दिनमै चट पारिदिउँ न, सिद्धिहाल्यो। म 17 पुस्तादेखि ललितपुरको मान्छे हो। म रौँ चिन्छु। म मङ्गल बजारमा हुर्किया मान्छे। यहाँ यस्तो काठमाडौँमा हुर्किएका दाजुभाइ कति छन्, कति छन्। अब सबै जागेका छन्। मलाई त साँच्ची भन्नुहुन्छ भने अघि योगीजीले भने जस्तै भइगयो। अब पुगिहाल्यो, घर बस्छु भनेर बसेका मान्छेलाई घचडीकन यस्तो कराउने बनाइदिया हो। अब नयाँ पुस्ता आउनु पर्यो, तपाईँहरू अघि लाग्नु पर्यो। मैले सकुन्जेली त म कराइदिउँला, त्यस पछाडि फेरि आवाज सुक्ला। आवाज सुक्यो भने फेरि मार्ला निनारी। यो आवाज मर्न दिनु भएन। यहाँहरू सबै साथ दिनुहोस्। म त आजैबाट तयार छु, भोलिबाट तयार छु, पर्सिबाट तयार छु। हाम्रो लाइन चौरमा अफिस छ, यहाँ कसैले कसैलाई चिन्दैन। आज म यहाँ देखिराखेको छु नेपाल सरकारका सचिव स्तरका मान्छे, नेपाली सेनाका जनरल स्तरका मान्छे, र्याङ्क एन्ड फाइल सबै, सशस्त्रका मान्छे, पुलिसका मान्छे, विश्वविद्यालयका प्राध्यापकहरू लगायतका मान्छे यहाँ यसरी मैदानमा बस्नु भएको छ। आफ्नो ओहदा हैसियतलाई बिर्सनु भएको छ। यो काम जसले गर्छ म साथ दिन्छु भनेर आइदिनु भएको छ। म यहाँ अनुहार देखिराखेको छु। तपाईँहरूलाई मेरो मुरी धन्यवाद। यो मञ्चमा त कतिजना मान्छे हटाउनु, थोरै मान्छे हटाएको छ, तर यहाँ मञ्चमा बस्ने जतिकै योग्य र क्षमतावान, इज्जतवान, नामवान र यो मुलुकलाई धेरै योगदान गर्नुभएका दाजुभाइ दिदीबहिनीहरू म देखिराखेको छु। अब सबैलाई एकै दिन आजै त्यो समय दिन सकिएन, माफ गर्नुहोला। यहाँ बोल्न सक्ने, बोलीमा चाहिँ नि सरस्वती, मुखमा सरस्वती भएका कति साथीभाइहरू हुनुहुन्छ। फेरि अर्को पटक गरौँला। तपाईँहरूको यही अनुसारको हौसला भयो भने हामी जहाँसुकै यो काम गर्न सक्छौँ। मुलुकमा जबसम्म यो एउटा मूलभूत
परिवर्तन नभएसम्म हामी यो काम गर्न नछोडौँ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आयोजक साथीहरू सबैलाई जे दुःख गर्नुभएको छ त्यो दुःखको इज्जत र सम्मान गर्दै उहाँहरूलाई पनि पुनः एकपटक धन्यवाद दोहोऱ्याउँदै यत्रो विधि पत्रकार साथीहरूले जो समय दिनुभएको छ र हामीलाई यत्रो सेवा प्रदान गरिदिनु भएको छ। हाम्रो आवाज मलाई थाहा छ आजको यो आवाज मेचीदेखि महाकालीसम्म र चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा समेत जानेछ। त्यो कुरालाई यहाँहरूले जुन मद्दत गर्नुभयो त्यसको लागि पनि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय देश जय निर्देश। समाजको आवाज.com